आजको यस भिडियोमा हामी साल्ट ट्रेडिङ कर्पोरेसन अर्थात् एसटिसीको डिभिडेन्ड र यस कम्पनीको बुक क्लोज डेटको बारेमा हामी चर्चा गर्नेछौँ। यस कम्पनीले फिस्कल इयर अर्थात् आर्थिक वर्ष 2079-80को लागि चाहिँ बोनस सेयर 15% र क्यास डिभिडेन्ड 0.79% दिने भनेर घोषणा गरिसकेको छ। र यहाँनिर रहेको 0.79% क्यास डिभिडेन्ड चाहिँ यस कम्पनीले ट्याक्स तिर्नको लागि प्रयोग गर्नेछ। अब यस कम्पनीको बुक क्लोज डेटलाई हेर्दाखेरि चैतको 9 गतेदेखि 23 गतेसम्म तोकिएको छ भने यदि कोही पनि लगानीकर्ताले चाहिँ यस कम्पनीको बोनस सेयर चाहिँ यदि खान चाहनुहुन्छ भने तपाईँले चाहिँ चैत 8 गतेसम्म यस कम्पनीको सेयरलाई किनिसक्नु पर्ने हुन्छ। अथवा यदि तपाईँसँग यस कम्पनीको सेयर चाहिँ अलरेडी छ भने चैतको 8 गतेसम्म चाहिँ तपाईँले होल्ड गर्नुभयो भने यस कम्पनीको बोनस सेयर तपाईँले पाउनुहुनेछ, अर्थात् बोनस सेयरको लागि तपाईँ योग्य हुनुहुनेछ। अब तपाईँले चैत 8 गतेसम्म राखेर चैत 9 गते बेच्दाखेरि बोनस सेयर पाउँछ कि पाउँदैन भन्ने तपाईँलाई प्रश्न मनमा उठेको छ भने यसको एन्सर हुन्छ तपाईँले पाउनुहुन्छ। चैत 8 गतेसम्म तपाईँले यस कम्पनीको सेयर होल्ड गर्नुहोस् र 9 गते पनि बेच्नुभयो भने तपाईँले बोनस चाहिँ पाउनुहुन्छ। तर मेन प्रब्लम चाहिँ के हुन्छ भने तपाईँको चैत 9 गते चाहिँ यस कम्पनीको प्राइस एडजस्ट भएको हुन्छ। तपाईँले जति पर्सेन्टले बोनस पाउनुहुन्छ त्यति पर्सेन्टले तपाईँको मार्केट प्राइस चाहिँ घटेको हुन्छ। त्यही भएर भोलिपल्ट नै बेच्दा चाहिँ तपाईँलाई घाटा हुन्छ। घाटा त नभनौँ, तपाईँ एउटै लेभलमा आउनुहुन्छ तथा तपाईँको पैसा चाहिँ सेम नै हुन्छ यदि बोनस पायो भने पनि। अब यस कम्पनीको 52 विक्सको हाई र लो अर्थात् एक वर्षको चाहिँ धेरै प्राइस र थोरै प्राइसलाई हेर्दाखेरि चाहिँ धेरैमा 5,900 सम्म पुगेको थियो भने थोरैमा चाहिँ 3,590 सम्म यो कम्पनीको मार्केट प्राइस अर्थात् सेयर मूल्य चाहिँ पुगेको थियो। र साल्ट ट्रेडिङ कर्पोरेसनले के काम गर्छ अर्थात् यसको यो कम्पनीले चाहिँ के प्रोडक्ट छ भनेर तपाईँहरूलाई लाग्छ भने यो चाहिँ साल्ट अर्थात् आयोनुन, तपाईँहरूलाई थाहा नै होला आयोनुन बेच्ने कम्पनी हो। र यस कम्पनीले चाहिँ मुख्य गरी त आयोनुन, त्यसपछि सुगर, राइस, ओयल एट्सेट्रा हुँदै यसले धेरै प्रोडक्टहरू पनि अहिले बेच्ने गर्छ। र यो कम्पनीले साल्ट बेच्ने भएकोले चाहिँ यो कम्पनीलाई चाहिँ एकदमै स्टेबल कम्पनी पनि मान्ने गर्छन् अन्य लगानीकर्ताहरूले। अब हामीले कुनै पनि कम्पनीमा लगानी गर्नुभन्दा अगाडि त त्यो कम्पनीको वित्तीय विवरण अर्थात् फाइनेन्सियल रिपोर्टहरू के कस्तो छ भनेर हामीले त्यो पनि हेर्नुपर्ने हुन्छ। भने अब हामी साल्ट ट्रेडिङ कर्पोरेसनको चाहिँ फाइनेन्सियल रिपोर्ट पनि हामी थोरै हेर्नेछौँ। फिस्कल इयर 2080-81 को सेकेन्ड क्वार्टरको रिपोर्टलाई हेर्दाखेरि चाहिँ यस कम्पनीको पेड अफ भ्यालु चाहिँ 27.88 करोड रहेको छ भने यस कम्पनीले रिजर्भमा चाहिँ 1.35 अर्ब रुपियाँ राखेको छ। र सेकेन्ड क्वार्टरसम्म आउँदाखेरि चाहिँ यस कम्पनीले नेट प्रफिट 3.56 करोड गरेको छ भने यो यस कम्पनीले गरेको उक्त प्रफिटलाई चाहिँ हामीले इयर टु इयर ग्रोथमा हेर्ने हो भने चाहिँ 90.15%ले चाहिँ वृद्धि भएको देखिन्छ, अर्थात् यसको नेट प्रफिट चाहिँ बढिरहेको छ। यसरी कुनै पनि कम्पनीको नेट प्रफिट इयर टु इयर ग्रोथ हुनुलाई चाहिँ राम्रो मानिन्छ। अब यस कम्पनीको हामीले केही फाइनेन्सियल रेसियो पनि हेरौँ जसले गर्दाखेरि चाहिँ यो कम्पनीको सिचुएसनलाई बुझ्नलाई अझ धेरै हामीलाई सहयोग गर्ने गर्छ। यस कम्पनीको अर्निङ पर सेयर अर्थात् इपिएस हेर्दाखेरि चाहिँ 25 रुपियाँ 96 पैसा रहेको छ। त्यस्तै प्राइस टु अर्निङ रेसियोलाई हेर्दाखेरि चाहिँ 203.93 टाइम्स चाहिँ रहेको छ। अर्थात् यसरी पी रेसियो हेर्दाखेरि चाहिँ यो कम्पनी चाहिँ एकदमै धेरै महँगो कम्पनी वा महँगो स्टक को रूपमा हामीले लिन सकिन्छ। यस कम्पनीको बुक भ्यालु 586 रुपियाँ 84 पैसा रहेको छ। र यसको मार्केट प्राइस र बुक भ्यालुलाई हामीले कम्पेयर गर्ने हो भने चाहिँ यस कम्पनीको मार्केट प्राइस चाहिँ बुक भ्यालु भन्दा चाहिँ 9-10 गुणाले चाहिँ बढी देखिन्छ। त्यही भएर पनि यो स्टक चाहिँ महँगो देखिरहेको छ पी रेसियोबाट हेर्दा पनि। भने यस कम्पनीको रिटर्न अन इक्विटी 4.38% रहेको छ भने त्यस्तै प्राइस टु बुक भ्यालु हेर्दाखेरि चाहिँ 8.93 रहेको छ। अब यसरी यस कम्पनीको हामीले फाइनेन्सियल रेसियो र फाइनेन्सियल रिपोर्ट हेरिसकेपछि अब यस कम्पनीको लाभांश इतिहास अर्थात् डिभिडेन्ड हिस्ट्री कस्तो छ त, अर्थात् यो कम्पनीले योभन्दा अघिल्लो वर्षमा चाहिँ कहिले कहिले डिभिडेन्ड दिएको थियो वा कति दिएको थियो भन्ने पनि हामीले हेर्नुपर्ने हुन्छ। भने यसरी हेर्दाखेरि साल्ट ट्रेडिङ कर्पोरेसन कम्पनीले चाहिँ 2071 सालबाट 2080 सालसम्म चाहिँ लगातार यस कम्पनीले डिभिडेन्ड वा लाभांश चाहिँ दिइरहेको छ। र यो कम्पनी चाहिँ बढी जसो चाहिँ क्यास डिभिडेन्ड भन्दा पनि बोनस सेयरमा चाहिँ बढी फोकस भएको देखिन्छ, अर्थात् यो कम्पनीले चाहिँ बोनस सेयर चाहिँ बढी दिँदै आइरहेको देखिन्छ। अब थोरै यस कम्पनीको डिभिडेन्ड हिस्ट्रीलाई हेरौँ। फिस्कल इयर 2079-80मा चाहिँ यस कम्पनीले 15% बोनस र 0.79% क्यास चाहिँ कर प्रयोजनको लागि
दिने भनेर घोषणा गरेको छ। त्यस्तै फिस्कल इयर 78-79 को लागि यस कम्पनीले 10% बोनस सेयर र 5% क्यास डिभिडेन्ड चाहिँ वितरण गरेको थियो। र त्यस्तै 77-78 मा यस कम्पनीले 10% बोनस र 0.53% क्यास चाहिँ वितरण गरेको थियो। र यसरी हामीले यस कम्पनीको अघिल्लो 3 वर्षको डिभिडेन्ड हिस्ट्रीलाई हेरेर हामीले एभरेज लिने हो भने 3 वर्षको एभरेज डिभिडेन्ड चाहिँ यस कम्पनीको 13.78% हुन आउँछ।